96.4 रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्छु रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाबमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाबमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौं। समाजमा लुकेर रहेका विषयवस्तुलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौं हामी कार्यक्रम सवाल जवाबमा। आज पनि हामी कुराकानी गर्न गइरहेका छौं समाज सेवाका बारेमा। निरन्तर 2074 सालदेखि समाज सेवामा लागिरहनुभएका पर्साको तत्कालीन शंकर सरैया गाविस वार्ड नम्बर 8 शंकर सरैयाका प्रकाश थारूसँग उहाँले ग्रामीण क्षेत्रकै श्रीपुर पचगावामा रहेको दीपनारायण आदर्श माध्यमिक विद्यालयबाट 2045 सालमा एसएलसी पास गर्नुभएको थियो। त्यसपछि जागिरे जीवन बिताउनु भयो। उहाँले करिब 23 वर्ष नेशनल ट्रेनिङमा काम गर्नुभयो। सरकारले 2074 सालमा स्वैच्छिक अवकाशको प्रावधान ल्याएपछि उहाँले स्वैच्छिक अवकाश लिनुभयो। त्यसपछि अहोरात्र समाज सेवामै खटिरहनु भएको छ। अस्पतालमा कसैलाई केही आर्थिक समस्या परेको होस्, बाढी र डुबानले कसैको घर भत्किएको या डुबेको होस्, कोहीलाई विवाहमा समस्या परेको अवस्था होस्, यी हरेक ठाउँमा बारा पर्सा लगायत समग्र 2 नम्बर प्रदेशकै अधिकांश ठाउँमा समाज सेवाको सिलसिलामा पुगिसक्नुभएका व्यक्तित्व प्रकाश थारू आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। म उहाँसँग यिनै विषयमा रहेर कुराकानी गर्नेछु। कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत सर कार्यक्रम सवाल जवाबमा। धन्यवाद। यहाँ विशुद्ध रूपमा जागिरमा हुनुहुन्थ्यो। जागिरे जीवनमा त यहाँ समाज सेवातिर झुक्नु भएन होला। जागिर छोडेपछि कसरी झुकाव भयो समाज सेवातिर? हेर्नुहोस्, जागिरे जीवनमा पनि मैले समाज सेवा गरेकै हो, तर त्यो बेला जागिरको अवस्था र समाज सेवा गर्नुको साथसाथै आफ्नो पारिवारिक पनि जीवनयापन मैले गरेको थिएँ। तर मैले समाज सेवा भनेको म ठाकुराम क्याम्पसमा पढ्ने बेलामा 2048 सालको बेलादेखि म समाज सेवातिर म लम्केँ र म त्यही एउटा 2048 सालदेखि म एउटा सानो घटनाले गर्दाखेरि म प्रेरित भएँ र त्यो प्रेरणाले गर्दाखेरि म जागिरे जीवनमा पनि धेर थोर म समाज सेवा गर्थेँ। तर यहाँले भन्नुभयो नि प्रेरित भएँ, कस्तो घटनाले प्रेरित भयो? सार्वजनिक गर्न मिल्छ भने? एकदम मिल्छ। हेर्नुहोस्, एकजना बहिनीको गर्भवती अवस्था थियो। 2048 सालको कुरो हो, माघ महिनाको गर्भवती अवस्था थियो। रगत नभएर बच्चा जन्माउन सक्ने अवस्था थिएन। आर्थिक अवस्था पनि एकदम दयनीय थियो, अस्वस्थ थियो र कमजोर पनि थियो। त्यो बेला त्यो बहिनीलाई रगतको आवश्यकता पर्यो। रगत त त्यत्तिकै पाइन्छ होइन र? पाउन त हेर्नुहोस् त्यत्तिकै त पाउँदैन। रगत भनेको चिज निशुल्क दान गरिने हो नि त। एकदम निशुल्क दान गर्ने हो, तर सबैले दान गर्दैन। यो कुरा पनि बुझ्नुहोस्, निशुल्क दान त हुन्छ, तर रगत दान भनेको जीवन दान हो। तर यो कुरा सबैले मनन गर्दैन, सबैलाई यो कुरा थाहा हुँदैन कि जस्तो मैले महसुस गरेँ। भन्नाले रगतको व्यवस्था गर्नुभयो त्यो बेला? रगतको व्यवस्था गरे भनेपछि म आफै दिएँ। म आफै दिएपछि
त्यो बहिनी त्यो भन्दा पहिला रक्तदान गर्नु भएको थियो कि थिएन? मैले त्यो मेरो लाइफको पहिलोचोटि हो त्यो बेलाको रक्तदान। 2048 सालको बेलामा रक्तदान भनेको धेरै कम मान्छेलाई थाहा थियो कि रक्तदान भनेको के हो र रगत कसरी दिनुपर्छ भने। अनि जब मैले रगत आफ्नो दिएँ त्यसपछि त्यो बहिनीले बच्चा पायो, तर त्यो बहिनीले बचाउन सकिन। बच्चा अहिले पनि जवान भइसकेको छ, ऊ पनि बिहाबारी गरेर गइसकेको छ, ऊ पनि बच्चा पाइसकेको अवस्था छ। त्यो बेलादेखि त्यो घटनाले म अभिप्रेरित भएर समाज सेवाप्रति मेरो झुकाव बढ्यो र बिस्तारै यो त तपाईँको कलेज पढ्दाखेरिको भयो। अनि जागिरे जीवनको अवस्थामा चाहिँ कसरी के गर्नुभयो, कुनै त्यस्तो उल्लेखनीय भयो? जागिरे जीवनको कुरा गर्नुहुन्छ भनेदेखि म जागिर भएकै बेलामा धेरै मान्छेको बिहाबारी पनि गराएको छु। धेरै मान्छेलाई औषधि उपचारको बेलामा आर्थिक स्रोत साधन जुटाइदिनुको साथसाथै त्यसलाई आवश्यक परेको जस्तो कि रगतको औषधिको मेसो मिलाइदिने जस्तो मैले गरेको छु। हुन त यहाँहरूलाई पनि यो मिडियामा धेरैचोटि आइसकेको अवस्था पनि छ। मैले 2074 सालको बाढी पीडितमा पनि निकै नै प्रयास गऱ्यौँ र त्यो बेला विभिन्न ठाउँमा यो बाढी पीडितहरूलाई अहिले पनि अब बाढी पीडित जुन छ उनीहरूको घर बनाउने हाम्रो एउटा कार्यक्रम पनि छ र त्यसको लागि म अहोरात्र काम गरिरहेको अवस्था छु। भावी दिनमा त्यो घर 30 वटा जति परिवार छ, त्यो 30 वटा परिवारको लागि जग्गा किनिसकेको अवस्था छ र त्यो 30 वटा घर परिवारलाई घरको व्यवस्थापन गर्ने पनि एउटा मैले सोच लिएर हिँडेँ। कुन ठाउँको कुरा गर्दै हुनुहुन्छ? यो खास भन्ने हो भनेदेखि अहिलेको तत्कालको पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 5 को मोरटोल भन्ने ठाउँ छ, जुन कि पुरा टोल नै डुबानमा परेको थियो 2074 सालको 27 गतेको साउन 27 गतेको बाढीमा। अनि त्यो बेलादेखि नै उनीहरूलाई कसरी व्यवस्थापन गर्नेतिर मेरो एउटा सोच आयो र उनीहरूको लागि 15 कट्ठा जग्गा किनिसकेको छ र उनीहरूको घर पनि चाँडोभन्दा चाँडो स्थानीय सरकार, प्रदेश सरकार, दाताहरूसँग समन्वय गरेर चाँडोभन्दा चाँडो त्यो घर पनि बन्ने हो। जनता आवासले त्यस्ता गरिबहरूको घर बनाउने भनेको छ, जनता आवासले यहाँहरूलाई सहयोग गरेन? अहिलेसम्म त मैले बारम्बार पटक के अरे प्रदेश सरकारसँग समन्वय गरिरहेको छु, तर अहिलेसम्म त्यस्तो कुनै किसिमको सहयोग आएको छैन। अब निकट भविष्यमा पाउला कि त्यस्तो सहयोग, अनि म त्यसको प्रदेश सरकारको पनि अपेक्षा गरिरहेका छौँ। र यसै सन्दर्भमा हामीले एक दुई चरणको वार्ता पनि हाम्रो स्थानीय सरकारसँग भइसकेको अवस्था छ र हामी अब चाँडोभन्दा चाँडो त्यो टोललाई एउटा बस्तीको मतलब अवधारणा ल्याएर अनि त्यो बस्ती एउटा नमुना बस्ती निर्माण गर्नेतिर हामी तत्पर छौँ। समाज सेवामा विशेष गरी देखिन्छ थोरै सहयोग गरेर धेरै मिडियामा आउने, धेरै प्रचारबाजी गर्ने परम्परा जस्तो छ। यहाँले चाहिँ समाज सेवालाई कुन रूपमा लिनुभएको छ? यहाँको नजरमा समाज सेवा के हो? समाज सेवा भनेको हेर्नुहोस्, समाज सेवा भन्ने चिज एउटा जुन शब्द छ सुन्दाखेरि बडा मिठो लाग्छ, तर त्यो समाज सेवा जुन काम छ बढी कठिन छ। त्यो सबैसँग यो काम हुँदैन, किनभनेदेखि आफ्नो घर परिवार त्यागेर र त्यो काम गर्नले खास गरेर भन्ने हो भनेदेखि अन्तर्आत्माबाट भावना आउनुपर्छ अनि मात्रै समाज सेवा हुन्छ। मान्छेले भन्छ म समाज सेवा गर्छु, तर एकछिनको लागि गर्ला, 2 दिनको लागि गर्ला, 5 दिनको लागि, महिना दिनसम्म गर्ला, प्रचार प्रसार गर्ने अनि सामाजिक अभियन्ताको बिल्ला भिड्ने हिँड्ने यो भइरहेछ भन्ने सुनिन्छ नि। यहाँ त त्यही पेसामा हुनुहुन्छ, त्यही सेक्टरमा। अब यसमा कतिको वास्तविकता छ? अब हेर्नुहोस्, अब यहाँ त अब भनौँ भनेदेखि अब धेरै कुरो छन्, तर ठिकै छन्, जो छन्, जहाँ छन्, जति छन्, सक्दो यो समाजलाई सकारात्मक रूपान्तरतिर जे जति समय लगाएको छ, आफ्नो जे जति आर्थिक स्रोत अथवा मान्छे भौतिक रूपबाट अथवा समय निकालेर जुन मतलब खर्चिनु भएको छ उहाँहरूलाई म नमन गर्छु, धन्यवाद दिन्छु कि कमसेकम यो एउटा सामाजिक दायित्व जुन छ, प्रत्येक व्यक्तिको यो सामाजिक दायित्व जुन छ उहाँहरू पुरा त गरिरहनु भएको छ। त्यसको लागि म सम्पूर्ण यस्ता 2 घण्टा 4 घण्टा 10 दिन 20 दिन 2 दिन 4 दिन मतलब जे छ 2 महिना 4 महिना अथवा कसैले आत्मसमर्पित पनि गरेका छन् त्यस्तालाई म नमन गर्छु। हुनुपर्छ, त्यस्तो भावना आउनुपर्छ, तर यो समाज सेवा भन्ने जुन काम छ, जुन शब्द छ,
शब्द भनेको धेरै मिठो छ, काम बहुत कठिन छ। त्यसले गर्दाखेरि यो काम गर्नलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो अन्तरआत्माबाट भावना जाग्नुपर्छ, अनि मात्रै यो काम हुन्छ। तपाईँ समाजसेवामा लागिरहँदा अरूले चाहिँ कमाएर घरमा धेरै लैजाने अवस्था हुन्छ होला, तपाईँले उल्टे घरबाट लगाउने स्थिति थियो होला। त्यो अवस्थामा घर परिवारबाट तपाईँलाई कतिको तनाव झेल्नु पर्यो? अब घर परिवारको जहाँसम्म तनाव छ, अब सानोतिनो झिङ्गे मसिने कुराहरू त हुन्छन्, तर यो जुन काम छ एकदम आत्मसम्मानको काम छ। यो समाज सेवा गर्नु भनेको आफूलाई नै आफैलाई गर्व महसुस हुन्छ। जुन बेला कुनै अब पीडितलाई तपाईँको पीडामा अलिकति मलहम लगाइदियो भनेदेखि आफूलाई नै गर्व महसुस हुन्छ र सकुन हुन्छ कि मैले कसैको लागि केही गरिदिएको छु, र आफ्नो अन्तर्मनले पनि खुसी लाग्छ क्या, भित्री मनले आफूलाई नै स्वीकार छ। त्यो बेला आफूलाई एकदम गर्व महसुस हुन्छ, खुसी लाग्छ र हामी अमन चयनको निद्रा लाग्छ। यो काम भनेको एकदम सराहनीय पनि हुन्छ। मनमा सन्तुष्टि मात्र भएर त घर चल्दैन होला, मान सम्मान पाएर मात्र त घर चल्दैन होला। पक्कै पनि घर चलाउनलाई आफ्नो पनि स्रोत साधनको व्यवस्थापन गर्नुपर्छ र घर चलाउन विभिन्न किसिमको संयन्त्र जोड्नु पनि पर्छ, किनभनेदेखि घर परिवारको जिम्मेवारी हुन्छ, बालबच्चाको जिम्मेवारी हुन्छ, आमा बुवाको जिम्मेवारी हुन्छ। त्यसलाई चाहिँ यहाँले कसरी मिलाइराख्नु भएको छ, व्यवस्थापन कसरी गरिराख्नु? अब हेर्नुहोस्, म यहाँलाई जानकारी गराउन चाहन्छु कि आजको अवस्थामा मैले आफ्नो पारिवारिक जुन दायित्व छ, म सबै आफ्नो पारिवारिक दायित्व पुरा गरिसकेको छु। आमा बुवाको जुन हाम्रो हुन्छ नि, उहाँहरू प्रति जुन हाम्रो दायित्व हुन्छ त्यो पुरा गरिसकेको छु। आमा बुवाहरूलाई क्रिया श्राद्ध हुन्छ, गरिसकेको अवस्था छ। छोराछोरीहरूलाई बिहाबारी पढाइ लेखाइ। आमा बुवा हुनुहुन्छ? होइन, आमा बुवा बितिसक्नु भएको छ। आमा बुवा बितिसक्नु भएको छ। छोराछोरीहरूले पढाइ लेखाइ गरेर उच्च शिक्षा हासिल गराएर आफ्नो जागिरमा गइसकेको छन्, बिहाबारी गराएर सबै आफ्नो लाखापाखा लागिसकेका छ। बस हामी बुढाबुढी छौँ। अनि यहाँ समाजसेवामा दिनरात हिँड्नुहुन्छ, अनि घरमा त त्यसो भने एक्लै हुनुभयो, अनि त्यसको चाहिँ कतिको पीडा यहाँले? हेर्नुहोस्, अब घरको कुरा गर्ने हो भनेदेखि वास्तवमा घरको मान्छेलाई पनि धेरै सपोर्ट छ। नभए म जुन किसिमले अहोरात्र बेला कुबेला हिँडिराखेको हुन्छु, घटना दुर्घटना पनि हुन्छ यो काम कुरो गर्दै जाँदाखेरि, तर घरको मान्छेले पनि धेरै सपोर्ट गर्छन्, धेरै सहयोग गर्छन्। नभए म यो आफ्नो जुन बाटोमा हिँडिरहेको छु, यो बाटो हिँड्न झन् गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि म घरको मान्छेलाई पनि पक्कै पनि म धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो अर्धाङ्गिनी, मेरो श्रीमतीलाई, कि कमसेकम यो काममा सहकार्य गरेर, हातोमालो गरेर बेला कुबेला भात पकाएर खुवाइदिने, बेला कुबेला आफूले कहीँ जानु पर्यो भनेदेखि मेसो मिलाइदिने। यसले गर्दाखेरि भन्नाले उहाँको पनि दरिलो साथ छ। एकदम साथ र सहयोग छ, पक्कै पनि सहयोग। पछिल्लो समयमा बेला बेलामा टिक्का टिप्पणी हुने गर्छ। सामाजिक अभियन्ताहरूले समाज सेवाको नाउँमा आफ्नै काममा लागि आफ्नै दुनो सोझाउनतिर लाग्छन् भन्ने आरोप पनि बेला बेलामा चर्चा पनि हुने गर्छ। पर्सा जिल्लाको अवस्था चाहिँ कस्तो छ, के छ स्थिति? अब हेर्नुहोस्, अब राजा रामचन्द्रलाई त मान्छे गाली गर्न त छोड्दैन भनेदेखि हामी त मान्छे हो। तर जति मैले मान सम्मान पाएका छौँ यहाँका, चाहे त्यो सरकारबाट होस् अथवा यहाँका हाम्रा स्थानीय सरकारबाट होस्, यहाँका स्थानीय भद्र भलादमी यहाँ बुद्धिजीवी वर्गबाट, यहाँका समाजबाट मैले जति मैले मान सम्मान पाएको छु, मैले गरेको कामको कमसेकम 100 गुणा बढी मैले यो समाजबाट मैले मान सम्मान पाएको छु। यो अब हेर्नुहोस्, म त यहाँलाई अवगत गराउन चाहन्छु कि म अहिले बजारमा खाजाको पसलमा जान छोडिदिएको छु, चियाको पसलमा जान छोडिदिएको छु। किनभने आफू गयो, चिया खाँदै गयो, पैसा तिर्ने बेलामा अरू कसैले तिरेर हिँडिसकेको हुन्छ, एउटा मतलब सम्मान, म प्रतिको सम्मान। त्यसले गर्दाखेरि म अब बजारमा प्रायः जसो म आफू
कुनै चिया पसलमा खाजा पसलमा हतपतिमा जाँदैन, आफ्नो ग्रुप छ 10-5 जनाको साथीहरू छौँ भनेदेखि गयो। त्यसले गर्दाखेरि मैले यो कुरा किन जोड्न चाहेको भनेदेखि यो समाजले जुन माया प्रेम स्नेह मलाई दिएको छ मलाई एकदम अस्मरणीय छ। म यसलाई मलाई लाग्छ कि मेरो आमा बुवाले पनि त्यस्तो किसिमले मलाई माया प्रेम स्नेह जुन अहिले पाएको छु त्यो आमा बुवाको बाट पनि मैले नपाएको छु कि जस्तो मैले महसुस गरिरहेको छु। त्यसले गर्दाखेरि यहाँको सम्पूर्ण समाजलाई, यहाँका स्थानीय सरकारलाई म नमन गर्छु कि हुन त कुनै 2-4-10 जना 20 जना मान्छेलाई म केही गरिदिएको होला, 100 जनालाई गरिदिएको होला, तर यहाँका लाखौं लाख यहाँका स्थानीय जनताहरू सर्वसाधारणहरूले मलाई मान सम्मान गर्छन्, हेर्ने दृष्टिकोण जुन छ सम्मानित हिसाबले मलाई हेर्छन्। त्यसले गर्दाखेरि म आफूलाई एकदम गौरवान्वित महसुस गरेको हुन्छु। तपाईले त्यस्तो कुनै घटनाक्रम छ समाजसेवा गरेको बेलामा ल यति सहयोग रकम चाहिँ हिनामिना गरे प्रकाश थारूले भनेर आरोप लागेको कोही पाउनु भएको छ कि छैन अहिलेसम्म? अब हेर्नुहोस्, प्रत्यक्ष रूपमा त कसैले मबाट हिसाब किताबको कुरा गरेको छैन अहिलेसम्म। किनभनेदेखि कसैले 2000 रुपियाँ दिएको छ भने 2 लाखको काम पक्कै पनि मैले गरेर देखाइदिएको छु। म यहाँलाई जोड्न चाहन्छु कि आजको 3 वर्ष पहिलेको कुरो हो। हाम्रो कलैया नगरपालिका वार्ड नम्बर 3 को जुन हामी त्यो ठाउँको नाम हो केबाग भन्ने, अनि त्यहाँ मुसर बस्तीमा आग लागि भयो। 8 घर परिवार थियो, उनीहरूलाई एउटा सियो पनि समेत बाँचेन, आग लागिमा सबै जडेर नष्ट भयो। त्यसपछि मलाई खबर आयो, उहाँहरूले बोलाएर यही हाम्रो कपडा ब्याङ्क पनि हामी सञ्चालन गर्छौँ, कपडा ब्याङ्कबाट भएभरिको उनीहरूलाई चाहिने जति कपडा दिएर पठायौँ। त्यसको 2 दिनपछि केही पैसा मैले लिएर उनीहरूलाई सहयोग गर्न गयौँ कि कमसेकम उनीहरूलाई खानेकुरोको व्यवस्था गरिदिउँ, एउटा के अरे भाँडाकुँडाको व्यवस्था गरिदिउँ। तर मभन्दा पहिले केही सङ्घ संस्थाहरूले दाल चामलको व्यवस्था गरिदिएको थियो, एउटा त्रिपालको व्यवस्था गरिदियो, धेर थोर भाँडाकुँडाको पनि व्यवस्था गरिदिएको थियो। तर पानी परिरहेको अवस्था थियो र उनीहरूले त्यही पानी परेको रोडमै बसेर खाना पकाएर खाइरहेको अवस्था थियो। अनि मैले उनीहरूसँग छलफल गरेँ कि मैले तिमीहरूलाई के गरिदिने। कसैले भन्यो कि हामी माछा बेच्छौँ, हामीलाई साइकल 3-4 वटा थियो जलेर नष्ट भयो, साइकल किनिदिनुहोस्। कसैले भन्छ घर बनाइ। म पछि गएर एउटा ठोस डिसिजन लिएँ कि तिमीहरूको घर बनाइदिन्छु भनेपछि मैले मेरो त्यो बेला 22,000 खल्तीमा पैसा थियो, 22,000 उनीहरूको हातमा राखेर घर बनाउन मैले सुरुवात गरिदिएँ र प्रत्येक परिवारलाई 8 परिवारलाई पुग्ने अहिले पनि घर बनाइदिएको छु र उनीहरूले सोचेको भन्दा पनि राम्रो घर बनाएर अहिले उनीहरूलाई हस्तान्तरण गर्दैछु। यो कुरो कहीँ पनि यो म अहिले भर्खर यो तपाईँको यो सानवी रेडियोको उसमा आएर म यो कुरो खोलेको छु, तर यो कहीँ पनि कुनै पत्र पत्रिकामा अथवा कहीँ मिडियाहरूमा आएको छैन। कहिले हस्तान्तरण गर्दै हुनुहुन्छ ती घरहरू? घर त मैले हस्तान्तरण गरिसकेको छु विधिवत रूपमा, त के अब यतिकै गयो बस्यो हस्तान्तरण गरिदियो। तर अहिले जुन हामीले कस्तो घर बनाउनु भएको छ? घर त खास भन्ने हो भनेदेखि काठपातकै घर छ, तर माथि उनीहरूको कर्कट पाताको छाना छ, धारा छ। उनीहरूले आवश्यक भन्दा राम्रो घर बनाइदिएको छु। त्यसले गर्दाखेरि म के यसमा म यो कुरो किन जोडे भन्नाले कहिले पनि त्यस्तो आरोप आएको छैन? छैन। आरोपलाई सहनु परेको छैन, सामना गर्नु परेको छैन। अब हेर्नुहोस्, प्रत्यक्ष रूपमा त कसैले आरोप लगाउन आएको छैन। अब अप्रत्यक्ष रूपमा अब पिठ पछाडि त राजा रामचन्द्रलाई पनि गाली गर्छन्, त्यो त म त्यसलाई म त्यसको पछाडि पनि पर्दैन। यहाँको यो भनाइहरू पक्कै पनि हाम्रो रेडियोबाट, हाम्रो अनलाइन वा युट्युबबाट हेर्ने जति पनि दर्शक वा श्रोता सुन्ने श्रोताहरू हुनुहुन्छ उहाँहरूको मनमा पनि जिज्ञासा होला कि समाज सेवा गरेर घर चाहिँ कसरी चलाउन सकिन्छ र समाज सेवा गर्न चाहनेले कसरी समाज सेवामा पस्न सक्छ। अब घर चलाउनको तपाईँ यहाँ कुरा म जोड्न चाहन्छु। घर चलाउनलाई खास गरेर भन्ने हो भनेदेखि जुन बेला मैले जागिरबाट अनिवार्य शैक्षिक अवकाशमा गए त्यो बेला मलाई पुग्ने यथेष्ट पैसा नेपाल सरकारले दियो। त्यसको अलावा मेरो बाबुबाजेले जुन जोड दिएको सम्पत्ति छ, म सुतेर पनि खायो भनेदेखि त्यो सिद्धिनेवाला छैन। किनभनेदेखि बाबुबाजेले
त्यति सम्पत्ति जोडिदिएको छ र अहिले म यहाँ वीरगञ्जमा बस्छु। मेरो वीरगञ्जमा पनि एउटा सानो टाउको लुकाउने उत लाग्ने घर छ। घरबाट दाल चामल आइहाल्छ, तिउन तरकारी समेत पनि घरबाट आउँछ, तेल पनि आउँछ। मतलब अब केही सामान्य कुराहरू किनमेल गर्नुपर्छ, त्यसको लागि छोराछोरीहरू पनि आफ्नो जागिरमा छन्, 2 पैसा कमाउँछन्। त्यसको लागि घर चलाउनलाई मलाई अहिले कुनै अप्ठ्यारो भएको छैन। अब पछिको दिनमा के होला म भन्न सक्दैन, तर अहिले मलाई घर चलाउन केही अप्ठ्यारो छैन। समाज सेवामा लाग्नेहरूलाई भनिन्छ घरबाट अलि पहिले आफैले समस्या झेल्नुपर्छ। यहाँ त अनुभवी मान्छे हुनुहुन्छ, समाज सेवामा लाग्नु भएको छ। घर परिवारबाट कस्तो कस्तो समस्याहरू झेल्नुपर्छ? अब हेर्नुहोस्, घर परिवारको समस्या भनेको सबभन्दा पहिले त आफ्नो श्रीमतीलाई चाहिँदो समय दिन सक्दैन, समयको अभाव हुन्छ। अर्को कुरो, आफूलाई बेला कुबेला कहाँ जानुपर्छ आफूले नै थाहा हुँदैन। मान्छे कतिले त हामी जस्तो मान्छेले एम्बुलेन्स पनि भन्छन्, फोन आयो दौडिहाल्नुपर्छ। एकचोटिको म घटना तपाईँले बताउँदैछु। राति 2:30 बजे मलाई फोन आयो, कसैले सर्पले टोकेको थियो। म बाइक लिएर नारायणी हस्पिटल पुग्दै थिएँ, बाटोमा मलाई नै कुकुर झम्ट्यो, म आफै घाइते भएँ। भनेपछि त्यहाँ पुग्नु म आफै घाइते भएर पुगेको छु। तर त्यो अवस्थामा जब घरमा फर्केर जब घरमा पुगेँ, अब त्यो अवस्थालाई बुझ्नु, त्यो वातावरण कस्तो होला आफै अनुभव गर्नुहोस् त। घरको मान्छेले त्यो बेला कुन किसिमको वातावरण भयो होला, त्यो एउटा समय मैले झेलेको छु। र यहाँले त भन्नुभयो कि 2074मा लाग्नुभयो स्वैच्छिक अवकाशपछि पूर्णकालीन। अब अन्यलाई त अरू छोराछोरीको जिम्मेवारी पनि हुन्छ, कसरी समय व्यवस्थापन गर्न सकिन्छ, समाज सेवामा कसरी लाग्न सकिन्छ, के सल्लाह दिनु छ? अब हेर्नुहोस्, समाज सेवा गर्नको लागि समयको कुरा गर्ने भने सबै आफै म्यानेज भइहाल्छ। मन हुनुपर्छ, सबभन्दा पहिले आफूले आँट हुनुपर्छ, साहस हुनुपर्छ। अर्को जुन अन्तरआत्माबाट यो कुरा निस्किनुपर्छ। देखावटी रूपमा त मान्छे धेरैले भन्छन्, मसँग पनि कति मान्छे छन् जागिरे रिटायर भएका साथीहरू पनि, कति साथीहरूले भन्छ कि प्रकाशजी म तपाईँको पछि म पनि हिँड्छु। मैले हिँड्नुहोस्, 2 दिन जान्छ, 4 दिन जान्छ, 10 दिन जान्छ, 20 दिन जान्छ, त्यसपछि थाक्छन्। किनभनेदेखि यो काम गर्नको लागि जबसम्म आन्तरिक आत्माबाट जाग्दैन तबसम्म यो काम गर्न सक्दैन। र आफ्नो भन्दा पनि अरूको काम गर्नु छ। यहाँ तपाईँले थाहा होला कि हामीले बाटोमा कष्टकर जीवन बिताइरहेको मान्छेलाई पनि उठाएर हस्पिटल पुर्याउनु, औषधि उपचार। यहाँ त आफ्नो आमा बुवालाई पनि मान्छेले औषधि उपचार गर्न नसकेर नगरेर घरमै चढाएर कुराएर मार्छन्। हामी त अरूलाई यो सडकबाट उठाएर हस्पिटलसँग पुर्याउनु, त्यो बेला हामीले कति झेल्नुपर्छ। सरकारले त सडक मानवहरू हटाउने, रहन नदिने भनेर घोषणा गरिसकेको छ नि त, ओली सरकारकै पालादेखि। अब सरकारको कुरा गर्नुहुन्छ भनेदेखि सरकारले त विभिन्न किसिमको नारा ल्याएका छन्। अब हाम्रो सरकारको नारा जुन छ, अब नारामै सीमित छ कि कार्यान्वयन पनि भएको छ, हाम्रो सामने छ, हाम्रो अगाडि छ। हामीले त्यो कुरामा आफैलाई सरकारको त्यो नारालाई सफलीभूत बनाउन यहाँहरू लाग्नु भएको छ। अब हेर्नुहोस्, हाम्रो त्यो नारा त छँदैछ, तर हाम्रो खास भन्नु भनेदेखि म एउटा सामाजिक प्राणी हो, यही समाजमा जन्मेको प्राणी हो। हाम्रो पनि एउटा सामाजिक दायित्व हुन्छ त्यो, र हाम्रो सामाजिक दायित्व पुरा गरेर हाम्रो समाज सबल समाजको स्थापना हुन्छ कि भनेर त्यो आशले यो काममा मैले लागेको। यहाँले कस्तोलाई सहयोग गर्नुहुन्छ? अहिले कस्ता समस्या परेकाहरूले यहाँबाट सहयोग पाउन सक्छन्? अब हेर्नुहोस्, अहिले भर्खरै म तपाईँको स्टुडियोमा आउनुभन्दा 10 मिनट पहिले एउटाले फोन गर्छ, दाइ मलाई बी नेगेटिभ ब्लड चाहियो। मैले भने कति वर्षको मान्छे छ, कहाँ छ? नारायणी हस्पिटलमा 67 वर्षको मान्छे छ, रगत छादेर। बी नेगेटिभ भनेको रियर ब्लड हो, नेगेटिभ ब्लड त यतिकै रियर हो। र त्यो पनि अब व्यवस्थापन गर्नुपर्ने भयो। केही छिन अगाडि एउटा 18 नम्बर वार्डमा, वीरगञ्ज नगरपालिकाको वार्ड नम्बर 18 को भवानीपुरमा एउटा गेट छ, त्यहाँ एउटा महिला 3-4 दिनदेखि अल्पत्र अवस्थामा छ, कसैसँग केही बोलिरहेको छैन, अल्पत्र छन्, सडक पेटीमा कष्टकर जीवन बिताइरहेका छन्। त्यस्तो मान्छेलाई फोन आउँछ कि यसलाई उद्धार गरिदिनु पर्यो। भर्खरै बाटोमा बाइकमा थिएँ,
वीरगञ्ज हेल्थ केयरका एकजना साथीले फोन गर्यो कि मेरो वीरगञ्ज हेल्थ केयर नजिकमा जुन शालिग छ तेज बहादुर आमात्यको शालिगनिर एकजना पुरुष छन् 4-5 दिनदेखि यो सडकमा बसिरहेको अवस्था छ भनेपछि यस्तो यस्तो समस्याहरू आउँछन् र हामीले यो समस्याबाट पछि नहटेर यसलाई समाधान गर्छौँ र जुन बेला यो समस्या समाधान हुन्छ त्यो बेला हामीलाई मनमा अति खुसी लाग्छ। जस्तो कि म तपाईलाई यही सन्दर्भमा एउटा घटना म जोड्न चाहन्छु कि विगत कोभिडको बेलामा मैले कसैको चुलो ननिभोस् भनेर मैले प्रत्येकको चुलो बल्नुपर्छ भन्ने अभियान लिएर म गाउँ टोलमा जान्थेँ र मेरो बाइकमा दाल चामल तिउन तरकारीको व्यवस्था हुन्थ्यो। त्यही सन्दर्भमा म घुम्दै जाँदाखेरि यो हाम्रो के भनिन्छ कलैया नगरपालिकाको मोतीसरमा एकजना दाई मैले फेला पारे जुन कि 4 वर्षदेखि बाँधेर राखेको थियो। शरीरमा एउटा कपडा थिएन, मानसिक अवस्था ठिक थिएन, शारीरिक अवस्था ठिक थिएन, त्यही गोठमा बाँधेर राखेको थियो। कसले? आफन्तले त्यो उसको मानसिक रोगी थियो। अरूलाई आक्रमण गर्ने, अरूलाई सांघातिक हमला गर्ने भन्ने किसिमले उनीहरू गर्थ्यो। त्यसले गर्दाखेरि उनलाई त्यस्तो किसिमले राखेको थियो र म त्यहाँ पुग्दाखेरि त्यही एकै ठाउँमा हग्ने, एकै ठाउँमा मुत्ने, त्यही ठाउँमा बस्ने, त्यही ठाउँमा सुत्ने, त्यही ठाउँमा हग्ने, जिउमा एउटा कपडा थिएन, एउटा कुटो छाएर त्यहाँ सुतिरहेको अवस्था मैले देखेँ र त्यो अवस्था देखेर म आफूलाई एकदम दुःखी महसुस भयो मलाई र भोलिपल्ट नै त्यो मान्छेलाई उद्धार गरेर वीरगञ्ज ल्याएँ, मानव सेवा आश्रममा आश्रय दियो र 8 महिनापछि हाम्रो यही वीरगञ्जका मानसिक रोग विशेषज्ञ डाक्टर भरत गोइतको सहयोगले 8 महिनापछि त्यो मान्छेलाई 80% निको बनाएर उसको घर परिवारलाई हामीले हस्तान्तरण गर्यो, पारिवारिक पुनर्मिलन गरायो। त्यो बेला मेरो मनमा अति खुसी लागेको थियो। भनेपछि यस्ता यस्ता क्षणहरू आउँछन् जुन कि खुसीको सीमा हुँदैन र यही सब क्षणले गर्दाखेरि म यो काममा लागि परेको छु र अभिप्रेरित पनि छु र यो कामले गर्दाखेरि मान सम्मानको साथसाथै आफ्नो आत्मसम्मान पनि हुन्छ र आफूले आत्मबल पनि हुन्छ। मान्छे निरोगी पनि मैले भएको महसुस गरेको छु। यो काम गर्दै जाँदाखेरि विभिन्न किसिमले मान्छेको मानसिक तनाव हुन्छ, तर हामीले मानसिक तनाव कहिले पनि हुँदैन। समयमा खान्छु, समयमा उठ्छु, समयमा सुत्छु, किनभनेदेखि आत्मसन्तुष्टि हुन्छ। त्यसले गर्दाखेरि यो काम भनेको बहुत ठुलो काम हो र समाजप्रतिको एउटा सामाजिक उत्तरदायित्व बोध गराउने एउटा काम पनि भएकोले हामी सम्पूर्णले आफ्नो समय सापेक्ष अनुसार, ठाउँ अनुसार एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ र हाम्रो एउटा सामाजिक दायित्व पनि हुन्छ र हामी सामाजिक दायित्व पनि पुरा गर्नुपर्छ। अनि मात्रै हाम्रो समाज जुन हामी सबल समाजको परिकल्पना गरिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपाल हामी हाम्रो यो सरकारको पनि परिकल्पना छ, अनि मात्रै पुरा हुन्छ। सरकारले मात्रै यो नारा ल्याएर हुँदैन। जबसम्म यो जनजनमा यो चेतना हुँदैन तबसम्म सुखी नेपाल र समृद्ध नेपालको स्थापना हुँदैन। यो जनजनमा यो भावना आन्तरिक आत्माबाट, भित्री आत्माबाट यो जाग्नुपर्छ। यो चेतना आउनुको लागि त जनचेतना पनि आवश्यक पर्छ होला नि, होइन? हेर्नुहोस्, जनचेतनाको कुरा गर्नुहुन्छ भनेदेखि हामीले स्कुलमा गएर पनि जनचेतना फैलाएको हो। पहिले अभिभावकमा जान्थे, अभिभावकहरूले हामीलाई पागल भनेर लखेटेको छ, पछि गएर ठाउँ खोज्नै पर्यो, पछि गएर स्कुलहरूलाई समन्वय गरेर, किनभनेदेखि सकारात्मक कुरा गर्ने हो, पोजिटिभ बात कुरा गर्ने हो। अनि स्कुलमा गएर हामीले यस्तो किसिमले जनचेतना फैलाउने, जनचेतनाको कार्यक्रम गर्ने, ठाउँ-ठाउँमा टोलमा गएर, पछि गएर टोलमा हामी जान्छौँ, अहिले गाउँमा पनि जान्छौँ यस्ता किसिमको चेतनामूलक कार्यक्रम लिएर। र त्यो पनि फेरि कसैको आर्थिक सहयोग, आफ्नै स्रोत साधनबाट हामी जाने, आफ्नै स्रोत, हामीले आफ्नो त्यो माइकको व्यवस्था आफै गर्ने, कसैले माइक बोकेको छ, कसैले मोटरसाइकलको व्यवस्था गरेको छ, कसैले माने आफ्नो जे छ त्यो हिसाबले हाम्रो 5-7 जनाको टिम छ। त्यो टिमले अहिले पनि हामी गाउँमा गएर
यस्तो किसिमले जनचेतनाहरू कसैले त्यस्तो सहयोग अपेक्षी मानव देख्यो वा समस्यामा परेका कसैलाई देखेर उसलाई सहयोगको लागि तपाईँलाई समन्वय गराइदिन तपाईँको सम्पर्क गराइदिन चाह्यो भने कसरी गर्न सक्छ? अब यस्तो हो, सबभन्दा पहिले त मेरो नम्बर सार्वजनिक पनि छ, मेरो मोबाइल नम्बर पनि सार्वजनिक छ। कतिले त घरैसम्म नै पुग्छन् र कतिले मोबाइल मार्फत फोन मार्फत कुरा हुन्छ, व्हाट्सएपबाट कुरा हुन्छ, कतिले मेसेन्जर। सार्वजनिक छ भन्नुभयो, यो कार्यक्रममा पनि सार्वजनिक गरिदिनुहोस् न नम्बर तपाईँको। मेरो मोबाइल नम्बर भनेको दुईटा नम्बर छ, 98 550 20 782 र अर्को 98 21 21 24 82। दुईटा नम्बर छ, 98 21 21 24 82 दुईटा नम्बर छ। मेरो 24 घण्टा यो नम्बर खुला रहन्छ, जतिखेर नै यो नम्बर उठ्छ। र यही सन्दर्भमा अर्को पनि एउटा तपाईँले घटना म सुनाउन खोज्दैछु। आजको लगभग 10 महिना पहिलेको कुरो हो। त्यो बेला होइन, 10 14 15 महिनाको कुरो हो। त्यो बेला म बिहान एउटा साथीलाई फोन गरेँ, कहाँ भनेदेखि धारापानी, जनकपुरको धनुषा जिल्लाको धारापानी, धनुषा धाम नगरपालिकाको धारापानी। अनि कुरै गर्दाखेरि कुरा आफ्नो हिसाबले मैले फोन गरेका थिएँ, आफ्नो कुरा सिद्धाएँ। पछि गएर दाइ हेर्नुहोस् न, मेरो चौकमा एकजना महिला 2 जिउको छ, घुमिरहेको छ, मान्छेको अवस्था ठिक छैन। अनि यो कुरा सुनेपछि मैले भने एकचोटि त्यसको फोटो पठाउनुहोस् त। तर केही क्षणमै उसले भिडियो कल गरेर देखाइदियो। म 2 जना यहाँबाट भोलिपल्ट ठ्याक्कै 9 बजे पुगेँ। त्यहाँ गएँ, त्यो महिला त्यहाँ थिएन, जङ्गलमा गइसकेको थियो। तर पनि त्यहाँको स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधि, त्यहाँको युवाहरूलाई सहयोग लिएर खोजेर ल्यायौँ र जुन दिन यहाँ वीरगञ्ज ल्यायौँ, एम्बुलेन्सको व्यवस्था गरेर वीरगञ्ज ल्यायो, त्यही दिन प्रभु हस्पिटलमा त्यो महिलाले बच्चा जन्मायो, छोरा जन्मायो। मान्छेको अवस्था ठिक छैन र छोरा जन्मायो। त्यो बेला मलाई अति खुसी लाग्यो। मानिस कि त्यो बच्चा जङ्गलमा जुन जस्तो थियो, जङ्गलमा बच्चा पाएको भए के हालत हुन्थ्यो। अनि बच्चा पायो र त्यसको 9 महिनापछि 8 महिनापछि उसले धेरै ठिक भइसकेको थियो। उसले ठिक भइसकेपछि आफ्नो घर बताउन थाल्यो, म फलानु हो, मेरो घर फलानु ठाउँमा छ, मेरो दाजु यो हो, ससुरो यो हो। त्यसपछि मैले समन्वय गर्न थालेँ र त्यो महिला हाम्रो बिहारको सीतामढी, त्यसपछि के अरे मतलब बिहारकै महिला थियो। त्यो भारत बिहारको महिला थियो। अनि मैले समन्वय गरेँ। उसको घर परिवारलाई फोन आयो, व्हाट्सएपमा भोलिपल्ट आयो। आएपछि मैले उनलाई भनेको थिएन कि बच्चा छ। तर मैले सोद्धाखेरि यो महिला घरबाट निस्केको कति भयो? घरबाट निस्केको त्यो बेला उसले 14 महिना भनेको थियो। र मैले यसो दिन जोड्दाखेरि 5 महिना पेटमा बच्चा थियो, के अरे 4 महिनाको बच्चा थियो। त्यसपछि घरबाट निस्केको र बच्चा हामीसँग 9 महिनाको भइसकेको थियो। 9, 5 र 14, 4 महिनाको पेटमा बच्चा लिएर 5 महिनाको बच्चा, 5 महिना यता बितायो र 4 महिना 9 महिना फेरि बच्चा जन्मेको 14 महिना ठ्याक्कै मिल्यो। मैले त्यसपछि उसलाई भने कि यस्तो यस्तो छ, बच्चा एउटा छ, तिमीले चाहन्छौ भनेदेखि त्यो बच्चा लान सक्छौ, चाहदैन भनेदेखि बच्चा छोडेर जान सक्छौ, बच्चालाई हामी होइन म बच्चा लिएर जान्छु, मेरो छोरा हो भनेपछि यो यस्तो एउटा क्षण आउँछ। हेर्नुहोस् अब कहाँको मान्छे कहाँ ल्याएर कसरी त्यो आफ्नो घरसम्म गयो। यस्ता क्षणहरू आउँछ कि त्यो बेला खुसीको सीमै रहँदैन क्या। त्यसले गर्दाखेरि यो काम गर्न त मजा त एकदम आउँछ, सम्मान पनि, आत्मसम्मान पनि पाउँछ, तर कठिन काम छ। हुन त जोखिम र कठिन नभएको काम कुनै पनि हुँदैन होला। त्यसमाथि समाज सेवा त भनिन्छ अलिकति अपजसी काम पनि हो। अब बेला बखतमा त्यस्तो अब्जस पनि आउँछ, तर त्यसको अब्जसको पछि हामी पर्दैनौँ। किनभनेदेखि 10 वटा काम गरे, एउटा काम बिग्रेको पनि हुन सक्ला। मैले सबै काम राम्रो गरेको छु भने भनेको छ, त्यसमा पनि केही काम बिग्रेको पनि होला। तर त्यो बिग्रेको त्यो अब त्यसको पछि हामी जाँदैन। आफ्नो जुन बाटो छ, आफ्नो बाटोमा हामी हिँडिरहेका छौँ, अहिले पनि हिँडिरहेका छौँ। कतिले विभिन्न किसिमको कुरा गर्छन्, कुरा काट्छन्, तर कुरा काट्नेले काट्छन्। आफ्नो काममा हामी गरिरहेका छौँ। कसैसँग अब केही गर्नु छ भनेदेखि डाइरेक्ट प्रत्यक्ष गएर कुरा गर्ने, नभए आफ्नो काम गरिरहेका छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँलाई भन्नै पर्ने जस्तो लाग्ने केही छ भने राख्न सक्नुहुन्छ। मैले भन्नुपर्ने के छ भनेदेखि अघि पनि मैले यो कुरा बारम्बार दोहोऱ्याइराखेँ। अहिले पनि लास्ट अन्तमा म सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी एउटा सामाजिक प्राणी हो र हाम्रो सामाजिक उत्तरदायित्व पनि हुन्छन् र हाम्रो समाजप्रतिको जुन सामाजिक उत्तरदायित्व छ त्यो हामीले वहन गर्यो भनेदेखि हामीले सोचेको र हामी चिताएको जुन सबल समाजको परिकल्पना गरेको छौँ त्यो सबल समाजको स्थापना हुन्छ। त्यसले गर्दाखेरि सरकारले पनि हाम्रो के अरे सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना ल्याएको छ यो कुरालाई अवलम्बन गर्दै हामीले आफ्नो ठाउँबाट आफ्नो तर्फबाट आफूले वहन गर्नुपर्ने सामाजिक दायित्व पुरा गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। मलाई पनि मेरो मनको कुरा यहाँहरूको माध्यमबाट, यहाँहरूको सञ्चारको माध्यमबाट, युट्युबको माध्यमबाट, रेडियोको मार्फतबाट, फेसबुकको माध्यमबाट जुन हाम्रो समाजमा यो प्रसारण गर्नुभयो र मलाई बोल्ने मौका दिनुभयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँ र यहाँका सम्पूर्ण युनिटलाई। हस् त, छुट्टिन चाहन्छु। नमस्कार। धन्यवाद। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफ कार्यक्रममा हामी कुराकानी गर्दै थियौँ समाज सेवाको विषयलाई लिएर र समाज सेवाको क्षेत्रमा क्रियाशील रहनुभएको विगत 2074 साल यतादेखि पूर्णकालीन समाज सेवामा रहेर कार्य गरिरहनुभएका पर्सा जिल्लाको शङ्कर सरैया निवासी प्रकाश थारूसँग हामी कुराकानी गर्दै थियौँ र उहाँको नाम नसुन्ने, उहाँलाई नचिन्ने बिरलै होला यो मध्य प्रदेशमा, त्यो पनि समाज सेवाको क्षेत्रमा। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक मित्रलाई धन्यवाद दिँदै भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ भन्दै आजको लागि म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।